आखिरकार रवि लामिछाने को हुन् यो महान नारीको कुरा सुन्नु होला अनि प्रतिक्रिया दिनु होला है। कसले दिने यसलाई यो देशमा न्याय? सबै भेडाहरू मरे यो देशमा। के यो त्यही मान्छे हो जसले 80 जनाको हत्या गर्यो? के त्यही मान्छे हो जो जनताबाट ज्यान बचाइदियो भनेर हेलिकप्टरमा भाग्यो? त्यही मान्छे हो जसले 40 वर्ष देशलाई कंगाल बनाएर अझै देश बनाउँछु भन्दै फेरि फर्केर आएको छ? अनि यसैले सुरुमा बयान दिनुपर्ने? बिना कारण बिना प्रमाण यो नै थुनिनु पर्ने? देशकै सबैभन्दा ठुलो मोस्ट वान्टेड क्रिमिनल यो नै भयो। जेलमा लाने पुलिस, जेल बाहिर पठाउने पुलिस, अनि यसैले चाहिँ निर्दोषको सबुत दिनुपर्ने? यो देश हो कि गुण्डाको अखडा? अहंकारको रागले डढेर खरानी भइसक्यो देश। अझै पनि तपाईमा त्यस्तै घमण्ड छ किन होला अध्यक्षजी? साथीहरु रस्सी जलिसक्यो, पुरा देश तेनेस भइसक्यो, अझै पनि घमण्ड गएको छैन। हजुर एक शब्दमा के भन्न चाहनुहुन्छ यसो कमेन्टमा आएर भन्नु होला है त। जय नेपाल। डाक्टर महावीर पुनको कुरा सुन भ्रष्टाचारी हो, आफ्नो काल आएमा थाहा नपाउने, भ्रष्टाचार गर्छ, अजम्बरी ठिक ठान्छ। ल सुन्नुस् है, पुरा भिडियो हेर्नु होला अनि प्रतिक्रिया दिनु होला है। मानिसको जात कस्तो हुन्छ भने सधैँ म यही हुन्छु भनेर ठानिरहन्छ कि सधैँ बाँचिरहन्छु भन्ने ठानेर त्यो चाहिँ पैसाको चाहिँ थुप्रो डुङ्गुर जम्मा गर्छ नि। किन जम्मा गरेको भने उसले त्यो पैसाको थुप्रो जम्मा गरेर के ठान्छ भने म चाहिँ सधैँ कहिल्यै मर्दिनँ, अजम्मरी छु होइन, बाँचिरहन्छु भनेर त्यो जम्मा गरे हो क्या। त्यसलाई के थाहा हुँदैन भने भोलि मर्नुपर्छ, मैले जानुपर्छ भन्ने थाहा हुँदैन त्यो। साथीहरु नेकपा एमाले कस्तो पार्टी हो र अनि केपी ओली को हुन्? ल जस्ताको त्यस्तै उहाँको मुखबाट सुनौ। नेकपा एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नु भयो, अब आफ्नो ज्यान जोगाउनु सक्नुहुन्छ भने। साथीहरु हाम्रो बालन दाइ चाहिँ झ्याम मात्र देखिने हेर्नुस् त है। फुल्की खाएर मिचेको हप्याक भन्छ है यहाँ त। हेर्ने होला र अब जानुपर्छ के काठमाडौँ। फुल्की खाएर मिचेको